एकदमै होल्ड गरेर मिलाएर हामी अलिअलि बस्छौँ धेरै बस्छौँ टू थ्री फाइभ एमको सिङ्गल टाइममा हामी त्यस्तो नि एमको हल्लिएको दुई नम्बरको त्यहाँ हान्नु नसक्दो रहेछ सिङ्गल भएर मात्र हालेको यिनीहरूले दुईजना हिल गरेर ब्याक बसेर दुईजना गएर हान्दैछ के ढुक्क ढुक्क भुट्छ अघि त हेर्नु न त्यसले चुस्त निस्केर प्यारेर भुटेको के थियो तिनजनाले एकैचोटि भुट्दैको क्या अब भर एनिमी पनि कति फास्ट देख्दो रहेछ ओए अँ दार्जिलिङ के हो सेट थियो क्या गाडीको नाम यो उस्तालाको सिजन फाइभको दार्जिलिङ हन्टर सेट
गाड़ी को ना पर ब्रिक फारी पड़ के देखते हैं पूरा राइट में स्लो यूज़ करे भाई बंदी आने ना बंदे ये ना कुछ दो तीन गोली में डाल दे रही थी क्या नले बीपीएन कनेक्ट कर रखे देख रही थी क्या खाए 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 तू तेरे पे गन लाया क्या तेरे आये था Kill that fucking idiot guy.